अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व बाद। प्रिय दर्शकहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। आज म जुन बारेमा तपाईहरूको समक्ष कुरा गर्न चाहन्छु त्यो हो आरफाको दिन र उसको रोजाको विशेषता। इस्लामी पात्रो अनुसार वर्षको अन्तिम महिना जुलहिज्जाको 9औं तारिखलाई अरफा भनिन्छ। यस दिन हाजीहरू अरफातको मैदानमा भेला हुन्छन् र अल्लाहसित बिन्ती, प्रार्थना र प्रशंसा गर्छन्। यो वर्षको सर्वोत्तम दिन हो। यो दिन यस्तो हो कि अल्लाह ताला अरफामा उपस्थित हाजीहरूमाथि फरिस्ताहरूको बीचमा गर्व गरिन्छ। यस दिन इस्लाम धर्म पूरा भएको थियो। अल्लाहको भनाइ छ, अल-यौम अकमलतु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रज़ीतु लकुमुल इस्लाम दीना। आज हामीले तिम्रो निमित्त तिम्रो धर्मलाई पूर्ण गरिसकेका छौँ र तिम्रा लागि आफ्ना कृपाहरू पूरा गरिसकेका छौँ र तिम्रो लागि इस्लाम धर्म रोज्यो। यो त्यो दिन हो जसको अल्लाहले कसम खाएको छ। अल्लाहको भनाइ छ, वश्शफ़ वल वत्र, जोर र बिजोरको कसम। इब्न अब्बास रजी अल्लाह अन्हुमाले भने, अशफ़ ईद अल अज़हा र अलवत्र अरफाको दिन हो। यो त्यो दिन हो जुन दिनमा अल्लाहले आदमका सन्तानहरूबाट करार लिएका थिए। अल्लाहको भनाइ छ, वइद अखद रब्बुक मिन बनी आदम मिन ज़ुहूरिहिम ज़ुर्रियतहुम व अशहदहुम अला अनफुसिहिम अलस्तु बिरब्बिकुम क़ालू बला शहिदना अन तक़ूलू यौमल क़ियामति इन्ना कुन्ना अन हाज़ा गाफ़िलीन। र जब तपाईको पालनकर्ताले आदमको सन्तानको डाँडबाट उनको सन्तति सृष्टि गरियो र उनीहरूलाई स्वयं उनैकै लागि स्वीकारोक्ति लियो कि के म तिम्रो पालनकर्ता होइन? उनीहरूले भने, हो, हामी सबै साक्षी छौँ। यस कारणले गरियो ताकि तिनीहरूले कयामतको दिन यो नभन्नुन् कि हामीलाई यसको ज्ञान नै थिएन। यो त्यो दिन हो जुन दिनमा अल्लाहले आफ्ना भक्तहरूलाई नरकबाट मुक्त गर्छन्। यस दिनको रोजा 2 वर्षको पापहरू मेट्नेछ। हजरत अबू कतादा रजी अल्लाह ताला अन्हुले भन्नुभयो कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ने भनियो, सियाम यौम अरफत अहतसिबु अलल्लाहि अन युकफ्फिर अस्सनत अल्लती क़ब्लह वस्सनत अल्लती बादह। मलाई अल्लाहसित आशा छ कि अरफाको रोजाको सट्टामा विगत र अर्को 2 वर्षको पापहरू क्षमा गरिदिन्छ। अल्लाहसित दुआ छ कि अल्लाह हामीहरूलाई अरफाको रोजा राख्न तौफिक प्रदान गरून्। आमीन। व सल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।